वेलकम टु एज ट्युटोरियल। आज तपाईँको समक्षमा फेरि पनि एक्सर्साइज 8.4 लिएर यहाँ आएको छु। यो कहाँको पेज भन्दै हुनुहुन्छ होला, यो चाहिँ CBSE क्लास 10 म्याथ टेक्स्ट बुकको पेज नम्बर 193, म्याथ टेक्स्ट बुकको 193। अनि तपाईँको हातमा टेक्स्ट बुक छ भनेदेखि मसँग तपाईँसँगै खोल्न सक्नुहुनेछ र तपाईँले खोलेपछि म तपाईँ क्वेसन नम्बर 1 सल्भ गर्दैछु र त्योभन्दा अगाडि तपाईँले यहाँनिर देखाइएको आइडेन्टिटीहरू चाहिँ याद गर्न एकदमै जरुरी छ। यहाँनिर यो एउटा आइडेन्टिटी भयो, cot स्क्वायर a प्लस 1 इक्वल्स टु cosec स्क्वायर a। cosec स्क्वायर a अर्को छ आइडेन्टिटी यहाँनिर यो बोल्डमा लेखिएको, यो माथिको cos स्क्वायर a प्लस sin स्क्वायर a इक्वल्स टु 1। अर्को छ 1 प्लस tan स्क्वायर a इक्वल्स टु sec स्क्वायर a। र यो आइडेन्टिटीको विषयमा अलिकति आउँदो भिडियोमा तपाईँले राम्ररी पाउनुहुनेछ। तपाईँ जसको कारणले गर्दाखेरि तपाईँले आइडेन्टिटी याद गर्न तपाईँलाई धेरै सजिलो हुनेछ। यो टिप्सहरू तपाईँले पाउनुहुनेछ र आजको लागि चाहिँ तपाईँले यो एकदमै राम्रोसँग याद गर्नुहोस्, हैन, याद गर्नुहोस्। र अर्को पनि तपाईँले याद गर्नुपर्ने आइडेन्टिटी यहाँनिर थियो, यो धेरै इम्पोर्टेन्ट। जबसम्म तपाईँले यो आइडेन्टिटी याद गर्नुहुन्न नि धेरै साह्रो पर्छ। यहाँनिर छ, यहाँनिर देख्नुहुँदैछ tan इक्वल्स टु sin बाई cos, cot थीटा इक्वल्स टु 1 बाई tan, sec थीटा इक्वल्स टु 1 बाई cos अनि cosec थीटा इक्वल्स टु 1 बाई sin। यो तपाईँले अहिले मैले भन्नुसाथ याद त भइहाल्ने कुरा होइन। तपाईँले एक्स्ट्रा टाइम लिएर यो मजाले मेमोराइज गरेर खातामा नहेरिकन लेख्नु सक्ने हुनु पर्यो। अनि तपाईँ यहाँसम्म हुनु पर्यो कि 1 बाई tan के हो भनेर सोद्धा चाहिँ cot थीटा भन्न सक्नु पर्यो। हो 1 बाई sin थीटा के हो भनेर भन्दाखेरि चाहिँ cosec थीटा भनेर मुखमा फट भन्न सक्नु हुनु पर्यो, ठिकै छैन? र त्यति गर्न तपाईँ सक्षम भएपछि चाहिँ तपाईँको लागि अब एक्सर्साइज 8.4 को तपाईँको लागि भेरी इजी भइहाल्छ। र यहाँनिर क्वेसन के देख्दैछ भन्दाखेरि चाहिँ एक्सप्रेस द ट्रिग्नोमेट्रिक रेसियो sin a sec a एन्ड tan a इन टर्म्स अफ cot a। भनेको चाहिँ sin a लाई पनि cot a मा एक्सप्रेस गर्नु, देखाउनु, sec a लाई पनि cot a मा देखाउनु, tan a लाई पनि cot a मा देखाउनु। र अब कसरी देखाउनु, हैन, त्यसको एउटा मेथड छ। म तपाईलाई यो 1 बाई 1 सल्भ गर्दै तपाईलाई देखाउने छु। र त्योभन्दा अगाडि यो तपाईलाई धेरै डिफिकल्ट लागिरहेको छ भनेदेखि चाहिँ डोन्ट वरी, तपाईँ जसै भिडियोको डिस्क्रिप्सन बक्समा जानुहोस्, तपाईँको सुविधाको लागि यहाँनिर लिङ्कहरू दिएको छ। त्यो लिङ्क चाहिँ यो भिडियोभन्दा अगाडिको लिङ्कहरू, त्यहाँदेखि फेरि योदेखि पछाडिको लिङ्कहरू तपाईँलाई दिएको छ। अनि आजको लेसन तपाईँलाई धेरै साह्रो लाग्यो भनेदेखि योभन्दा अगाडिको भिडियोहरू तपाईँले हेर्नुहोस्, एकदमै अगाडिको ट्रायङ्गलदेखि लिएर है तपाईँले सबै कुराहरू पाउनुहुनेछ। अनि त्यो सबै हेर्दै बुझ्दै आएपछि चाहिँ तपाईँ आजको लागि यो धेरै इजी हुनेछ, ठिकै छैन? यहाँनिर क्वेसन सारेर तपाईँको अगाडि छ, मिस्टेकहरू त छैन होला। मिस्टेक छ भने तपाईँले भन्न सक्नुहुन्छ एक्सप्रेस द ट्रिग्नोमेट्रिक रेसियो sin a sec a एन्ड tan a इन टर्म्स अफ cot a। अब म sin a सुरु गर्दैछु ल। sin a इन टर्म्स अफ cot a। अब कसरी लेख्ने त भन्दाखेरि चाहिँ यति बेला चाहिँ आइडेन्टिटी काम लाग्छ। तपाईँले पढ्नुभएको आइडेन्टिटी एउटा के छ भन्दाखेरि cosec स्क्वायर a इक्वल टु 1 प्लस cot स्क्वायर a। यो आइडेन्टिटी तपाईँलाई मैले जम्मा 3टा आइडेन्टिटी देखाएँ। मैले यो किन छाने, तपाईँलाई कसरी यो याद हुन्छ कि यो छान्नुपर्छ भनेर म त्यो बताउँदैछु ल। अब sin a लाई चाहिँ cot a मा देखाउनुको लागि यो चाहिँ साइनको नजिक छ, यसलाई साइनमा पुर्याउनु सजिलो हुन्छ, यसलाई कटमा पुर्याउनु सजिलो छ, अथवा अलरेडी कटमा आइसकेको छ।
अब के गर्न पर्यो, ए कोसेकलाई चाहिँ 1/sin लेख्न पाइयो। 1 + cot स्क्वायर ए। अब सिम्पल इक्वेसनको आइडिया लाउँदाखेरि यो sin स्क्वायर माथि पुग्छ, 1 + cot स्क्वायर तल आउँछ हैन, यसको मुनि 1 हुन्छ नि त। त्यसो हुँदाखेरि 1/1 + cot स्क्वायर ए इक्वल्स टु यो साइन चाहिँ माथि गएर sin स्क्वायर ए हो। अब के भयो त भन्दाखेरि चाहिँ अब सजिलो कुरो चाहिँ के आयो भन्दाखेरि चाहिँ स्क्वायर हट्नु त यता रुट लाग्छ, रुट लागेपछि म यो डल्लै उता लेख्दैछु, यसलाई यता लेख्दैछु ल, sin ए। रुट लाउँदाखेरि बोथ साइड लाइन छ, अनि यो स्क्वायर बिना लेख्यो भन्दैछ त भन्ने चाहिँ भन्नुहुँदैछ होला। स्क्वायर थियो, रुट लगाएर स्क्वायर हट्यो भन्नुको मतलब चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ अन्डर प्रोसेसमै छ। केमा लाग्यो रुट भन्दा चाहिँ 1/1 + cot स्क्वायर एमा लागेको रुट हो। अब यसलाई अलिकति राम्रो प्रकारले ह्यान्डसम प्रकारले देखाउनु पर्दाखेरिमा चाहिँ यो रुट 1 लाई लाग्दा 1 को 1, यो चाहिँ रुट भित्र cot स्क्वायर ए पेन्टिङमा यतिकै राखिन्छ। गर्दाखेरि sin ए इन टर्म्स अफ cot ए मा एक्सप्रेस भइसकेको छ। गर्दाखेरि यहाँ हाम्रो मेथड फिनिस यहाँनिर भइसकेको छ र अलिकति फिनिसिङ चाहिँ दिएको राम्रो होला। sin ए इक्वल्स टु 1/1 + cot स्क्वायर ए हो, सक्यो है यो। अब अर्को के रह्यो भन्दाखेरि चाहिँ अर्को रह्यो तपाईको सेक ए लाई पनि कटमा देखाउने। सेक ए लाई कटमा कसरी देखाउने? नाउ सेक ए इन टर्म्स अफ cot ए। अब सेकबाट कटमा पुग्नका लागि चाहिँ मैले आइडेन्टिटी छान्दैछु। सेक स्क्वायर ए इक्वल्स टु 1 + tan स्क्वायर ए हो। यही छान्नुपर्छ भनेर कसरी थाहा पाउनु भन्ने तपाईलाई लाग्छ, तर 10 लेखिसकेपछि कट लेखेको जतिकै हो। 10 बाट कट लेख्नु धेरै सजिलो पर्छ, सेक त रुट मात्रै हटाउनु बाँकी रहेछ, किनभने लेफ्ट ह्यान्ड साइडमा हाम्रो सेक हुनु पर्यो, राइट ह्यान्ड साइडमा कटको टर्म्स हुनु पर्यो। सेक ए लेख्नु साथ, किनभने रुट हटाउँदैछु उतापट्टि रुट लागिहाल्छ हो, रुट हाल्दैछु, यहाँनिर स्क्वायर हट्यो, रुटले उता चाहिँ प्रोसेसमा जाँदैछ। 1 + tan लाई त सजिलै cot स्क्वायर ए लेख्न सकिन्छ। यो चाहिँ मैले tan स्क्वायरलाई यो लेखेको। अब कट त आइसक्यो नि त हैन। अब यसलाई अलिकति मेथड अगाडि बढाउँदा यो क्रस मल्टिप्लिकेसन त हुन्छ, cot स्क्वायर ए प्लस यो यता जाँदा 1 को 1, यो चाहिँ एलसीएम हो, cot स्क्वायर ए। अब अलिकति अगाडि बढौँ, यो रुट चाहिँ न्युमेरेटर डिनोमिनेटर सबलाई लागेको हो। त्यसो हुँदाखेरि माथि चाहिँ अन्डर प्रोसेस cot स्क्वायर ए प्लस 1 पनि छ, तल चाहिँ भने यो रुट लागेर स्क्वायर हटिएर पनि cot ए मा हामी लेख्छौँ र ह्यान्डसम एक्सप्रेसनमा कम्प्लिट भइसकेको छ। अब यहाँ लेख्दैछु है, सेक ए, यो चाहिँ देयरफोरमा लेख्दै सेक ए इक्वल्स टु इन टर्म्स अफ cot ए, cot स्क्वायर ए प्लस 1 बाई cot ए भइहाल्यो, त्यति सजिलो। अब रह्यो 10 लाई कटमा ल्याउने। 10 लाई कटमा ल्याउने त अब सकिगयो नि, किनभने यहाँनिर त्यसले कन दिएको भयो,
यहाँ 10 थियो, 10 लाई कटमा ल्याउँदा 1 by cot A सकिहाल्यो। 10A in terms of cot A हो। कसरी लेख्ने भन्दा चाहिँ यसलाई मैले 10A लेख्दैछु, 1 by cot A लेख्यो नि भइहाल्यो, सक्यो। क्वेसन नम्बर यहाँनिर समाप्त भए। अब तपाईको क्वेसन नम्बर यहाँ 1 सक्यो। के थियो यहाँनिर तपाईले देख्नुहुँदैछ नि हैन? Express the trigonometric ratio sin A sec A and tan A in terms of cot A यो कम्प्लिट भइसकेको छ। अब हामी नम्बर 2 को गर्ने छौं। क्वेसन नम्बर 2 मा के छ? Write all other trigonometric ratios of angle A in terms of sec A. In terms of sec A. यो क्वेसन सारेर पेपरमा रेडी छ। मिस्टेक छ भने भन्नुस्। Write all other trigonometric ratio of angle A in terms of sec A. ठिकै छ हैन? All other भन्नाले all others trigonometric ratios are के रह्यो? sin A, cos A, tan A, cosec A and cot A। अब sec A भन्दा sec त यही भइहाल्यो हैन? अब सुरु गरे अल अदर साइन कै सुरु गरौँ। साइन बाट sec A मा पुग्नको लागि चाहिँ अब कुन चाहिँ लिने भन्दाखेरि चाहिँ sec सँग चाहिँ cos नियरेस्ट हो अनि cos सँग चाहिँ sin नियरेस्ट हो। कुन चाहिँ बाट भन्दाखेरि एउटा आइडेन्टिटी sin स्क्वायर A प्लस cos स्क्वायर A इक्वल्स टु 1 हो। अब यो युज गरेपछि sin र cos को रिलेसन sin बाट छिटो sec मा जाने चान्सेस हुन्छ। अब sin निकाल्नको लागि cos स्क्वायर A राइट ह्यान्ड साइडपट्टि जाने हुन्छ। sin स्क्वायर A इक्वल्स टु 1 माइनस cos स्क्वायर A। यो पनि एउटा आइडेन्टिटी नै हो। sin स्क्वायर A जब जब आउँछ नि 1 माइनस cos स्क्वायर A, जब जब तपाईले 1 माइनस cos स्क्वायर देख्नुहुन्छ नि तपाईले सम्झिनु sin स्क्वायर A, यस्तो रिलेसन हुन्छ। अब रुट पनि हटाउँदै गरौँ, यतापट्टि अलिकति चेन्ज पनि गर्दै गरौँ किनभने चाहिँ sec मा ल्याउनु पर्यो हैन? अब मैले यसलाई स्क्वायर हटाउँदै गर्दाखेरि चाहिँ रुट लगाएको हुन्छ। रुट त बोथ साइड लाग्छ। यहाँ चाहिँ स्क्वायरमा रुट लाग्यो बोथ साइड अनि रुटले गर्दा स्क्वायर हट्यो, यता चाहिँ अन्डर प्रोसेसमा जाँदैछ। 1 माइनस cos को ठाउँमा चाहिँ 1 by sec स्क्वायर A लेख्छु म। हो यसलाई अब अलिकति ह्यान्डसम प्रकारले एक्सप्रेस गर्नु पर्दाखेरि चाहिँ अलिकति सल्भ त गर्नु पर्यो नि त हैन? यहाँ क्रस मल्टिप्लिकेसन अलिकति बाँकी नै छ। sec स्क्वायर A माइनस 1 यो एलसीएम गर्दाखेरि sec स्क्वायर A रुट त लागेको छ। अब रुटले के भयो भन्दाखेरि चाहिँ माथिको चाहिँ पेन्डिङमा बस्यो रुटमै, किनभने रुट सल्भ हुन सकेन। sec स्क्वायर A माइनस 1 बस्यो, तल चाहिँ रुट हटाएर sec A भएर बस्यो। हो देयरफोर sin A in terms of sec A हुन्छ। sin A in terms of sec A हो। हाउ ह्यान्डसम एक्सप्रेसन सक्छ। अझै अर्को रह्यो साइनको अब cos A लाई sec A मा देखाउनु त फेरि सजिलो छ। तपाईले यहाँनिर देखाइहाले मैले, cos थियो अघि sec A मा देखाउनु। cos A इक्वल्स टु
1 by sec a बस सक्यो cos in terms of sec a फिनिश अर्को छ tan a tan a लाई पनि sec a मा इजी हुन्छ tan a in terms of sec a अब tan लाई sec मा ल्याउनको लागि चाहिँ हामीलाई एउटा आइडेन्टिटी याद छ 1 plus tan square a equals to sec square a छ हैन अब tan लाई tan बाट sec मा निकाल्नुको लागि भने चाहिँ tan square a sec square minus a square a minus 1 यो 1 उता हटाएर हो एउटा आइडेन्टिटी पनि हो यो tan square को प्लेसमा हामीले यो लाउन सक्छ जब जब तपाईले यो sec square a minus 1 देख्नुहुन्छ नि त्यतिखेर tan square a भनेर सोच्नुहोस् यो हो अब त अहिले यहाँ देखिरहनु भएको छ सजिलो हुन्छ अब यो देख्नु भएन जब जब तपाईले sec square theta minus 1 देख्नुहुन्छ तपाईले सम्झिनुहोस् tan square a अब रुट हटाउन बाँकी रह्यो किनभने tan a equals to यसमा रुट लाग्यो स्क्वायर हटाउँदा यता रुट लाग्यो sec square a minus 1 सक्यो sin a cos a tan a सम्म भयो अब cot लाई sec मा चेन्ज गर्नु cot a in terms of sec a यसको लागि पनि यहाँनिर तपाईले यही आइडेन्टिटी युजफुल देखिँदैछ 10 बाट कट जानु छिटो हुन्छ म यही युज गर्दैछु ल tan a sec square a minus 1 यही युज गर यहाँले भर्खर निस्केको छ यही युज गर्दा पनि भयो यसमा तपाईलाई आइडिया भएन भने यहाँबाट सुरु गर्दा पनि हुन्छ हो अब कट लाई sec a मा कसरी चेन्ज गर्नु भन्दाखेरि चाहिँ यहाँबाट 10 पुग्नु सजिलो हुन्छ अब हेर्नुहोस् है त 10 लाई म के लेख्न सक्छु 1 by cot a लेख्न पाउँछु sec square a minus 1 हो अब यो तल आउँछ यो कट माथि जान्छ भइहाल्यो गर्दाखेरि चाहिँ तपाईले के हुन्छ जस्तो लाग्दैछ 1 को मुनि sec square a minus 1 हुन्छ भनेपछि म डाइरेक्ट cot a equals to 1 by over root sec square a minus 1 सकिहाल्यो cot a लाई sec square a मा पनि भइहाल्यो हो अब आयो cosec a in terms of फेरि sec a यो कसरी हुन्छ होला भन्दाखेरि चाहिँ यहाँ पनि यो आइडेन्टिटी सजिलो जस्तो लाग्दैछ कुन चाहिँ भन्नुस् त cosec र cot को अब हेर्नुस् ल यहाँनेरि sin लाई sec मा देखाउन आएपछि त cosec लाई पनि आरामले देखाउन सकिन्छ cosec a भनिसकेपछि sin को के छ जस्ट इन्भर्स त cosec को भनेपछि यसलाई हामीले डाइरेक्ट sec a by sec square a minus 1 over root सक्यो नम्बर 2 को पनि सके अब हाम्रो एक्सरसाइज 8.4 को क्वेशन नम्बर 3 मा पर्यो इभ्यालुएट sin square 63 degree and sin square 27 cos square 17 and cos square 73 यो
टेक्स्ट बुकबाट तपाईँको अगाडि राखेको छ। ठिकै छ र केही मिस्टेक छैन होला तपाईँको अगाडि हातमा टेक्स्ट बुक छ भने पेज नम्बर 193 तपाईँले निकाल्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ र क्वेसन तपाईँले देखिहाल्नुभयो सारेको। यसलाई हामी इभालुएट गर्न सिक्दैछौँ। इभालुएट गर्दा एउटा नम्बर एउटा भ्यालु आउँछ। अब सल्युसन गऱ्यौँ हैन। म यतिकै यहाँनिर सुरु गरिदिँदैछु। साइन स्क्वायर 63 प्लस साइन स्क्वायर 27 कस स्क्वायर 17 प्लस कस स्क्वायर 73 छ। अनि यहाँनिर यो साइन छ। अब हेर्नुहोस् है, यो चाहिँ कम्प्लिमेन्ट्री एङ्गल हो। यो दुईटा जोड्दाखेरि 90 आउँछ भनेदेखि चाहिँ हामीले साइनलाई एउटालाई चाहिँ कसमा चेन्ज गर्न सकिन्छ, त्यसबाट एउटा कुनै आइडेन्टिटीसँग म्याच खाइहाल्छ। यो साइनलाई म जस्ताको त्यस्तै राखेँ। साइन स्क्वायर 63 प्लस अनि साइन स्क्वायर 90 माइनस 63 यतापालाई पनि त्यसै गरौँ। कस स्क्वायर यो चाहिँ के हो भन्दाखेरि चाहिँ दुईटाको थीटा एउटै र यो ट्रिग्नोमेट्रिक रेसियो चाहिँ भिन्दै बनाउँदाखेरि के हुँदो रहेछ है त। कस स्क्वायर 17 हुँदै गरोस्, कस स्क्वायर 90 माइनस 17 गर्दाखेरि त 73 नै हो हैन। अब फेरि लेख्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, साइन स्क्वायर 63 लेख्दै गरेँ मैले प्लस साइन 90 माइनस थीटा कस थीटा हुन्छ, कस स्क्वायर थीटा साइन 90 माइनस थीटा कस थीटा। थीटामा हाम्रो 63 छ, 63 थीटा अहिले म्याच खाँदैछ हो, दुईटैको एउटै भयो। यसको पनि त्यही हो, यसको चाहिँ कसमा हुन्छ, कस स्क्वायर थीटा हाम्रो 17 छ, कस 90 माइनस थीटा साइन थीटा, साइन स्क्वायर 17। अब देख्नु भयो है, ओके। अब यसो गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ साइन स्क्वायर 63 प्लस कस स्क्वायर 63 भनेको चाहिँ साइन स्क्वायर प्लस कस स्क्वायर 1 आउँछ, कस स्क्वायर प्लस साइन स्क्वायर पनि 1 नै आउँछ, लास्टमा एन्सर 1। तपाईँलाई अचम्म लाग्यो होला है। तपाईँलाई आइडेन्टिटी याद छैन भनेदेखि चाहिँ तपाईँलाई अचम्मै लाग्ने कुरा, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इक्वल्स टु 1 हो। त्यसले गर्दा साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा 1, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा 1। त्यसले गर्दा न्युमेरेटर डिनोमिनेटर बोथ 1 डिभाइडेड 1 सक्यो। क्वेसन नम्बर 3 पनि सकिए जस्तो छ। क्वेसन नम्बर 2 मा चाहिँ अब के छ भन्दाखेरि चाहिँ साइन 25 साइन 65 कस 65 कस 25 साइन 65। अब यसलाई के गर्ने, कति आउँछ क्वेसन भन्दाखेरि यो क्वेसन नम्बर 3 को 2 हो यो। अब यसलाई कसरी इभालुएट गर्ने भन्दाखेरि यहाँ पनि तपाईले देख्नुहुँदैछ, यहाँनिर तपाईको कम्प्लिमेन्ट्री एङ्गल छ। यहाँनिर कम्प्लिमेन्ट्री एङ्गल हुनुको फाइदा के चाहिँ छ भन्दाखेरि चाहिँ यसलाई म एउटालाई चेन्ज नगरिराख्ने अर्कोलाई चेन्ज गरिदिउँ हैन। यो पनि एक प्रकारको अचम्मको आइडेन्टिटी फर्म भइहाल्छ। हेर्नुहोस् है त, यसलाई म बनाउँदैछु एकैचोटि। कस 90 माइनस
थीटा cos 90 माइनस थीटा यहाँनिर हेर्नुहुँदैछ नि cos 65 छ नि 65 नै भयो नि त हैन 90 माइनस 25 गर्दा र त्यसको लागि ठिक्कै यो लिँदाखेरि ठिक्कै मिलिहाल्छ हो अब यता चाहिँ म के लिँदैछु भन्दाखेरि अब यसलाई म चेन्ज नगरिकन राखेँ cos यो 25 भयो यता चाहिँ म के लेख्दैछु भने साइनको sin 90 माइनस थीटा 25 यही लिएर के हुँदो रहेछ है त sin थीटा sin 90 माइनस थीटा cos 90 माइनस थीटा sin थीटा भयो के भयो यो यहाँ cos थीटा भयो sin 90 माइनस थीटा cos थीटै भयो अब यहाँनिर के भयो sin इन्टु sin स्क्वायर थीटा हो cos इन्टु cos स्क्वायर थीटा भयो अब के भयो 1 भएन यो 1 भयो नि त हैन यसको रिजन पनि म लेखिदिइहालौँ बिकज sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 यो आइडेन्टिटी तपाईलाई याद छ भनेदेखि सजिलो भइहाल्यो फेरि भनिदिनु पर्दैन होला यो साइनलाई मैले जस्तोको त्यस्तै लेखेँ अनि cos 65 लाई चाहिँ मैले cos 90 माइनस थीटामा लेखिदिएँ हो उतापट्टि यो प्लस देखि उतापट्टिको मैले त्यसै गरेको छु cos 25 sin 90 माइनस थीटा गरेपछि साइन एउटै प्रकारको भएपछि त स्क्वायर भइहाल्छ यो पनि cos इन्टु cos स्क्वायर भइहाल्छ अन्त यो 25 दुईटैको छ यसलाई थीटा भनिन्छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा 1 हो यो 1 उता लेख्दा भयो या तल लेख्दा हुन्छ कसरी आयो भनेर तपाईलाई अब प्रश्न आउँछ यो फर्मुलाको आधारमा हो कति सजिलो जब तपाईले यो आइडेन्टिटी याद गर्नुहुन्छ नि 1 बाइ 1 सबै प्रब्लमहरु आफै इजी हुँदै आउँछ र क्वेशन नम्बर 3 को 1 र 2 पनि यही समाप्त हुँदैछ अब आयो हाम्रो क्वेशन नम्बर 4 एक्सरसाइज 8.4 को 4 चुज द करेक्ट अप्सन जस्टिफाई योर चोइस अब 9 sec स्क्वायर a minus 9 tan स्क्वायर a दिएको छ नम्बर A B C D कुन चाहिँ करेक्ट हो 1 छ यसमा 9 छ 8 छ 0 कुन चाहिँ करेक्ट हो अब अन्दाजमा एउटा मिल्छ कि भनेर हान्ने मात्रै हो है जबसम्म हामीलाई यो सल्भ गर्दैन जबसम्म यसको भ्यालु करेक्ट याद हुँदैन हामीलाई कुन चाहिँमा लाउनु हामी कन्फ्युज त्यसैले गर्दा अब हामी यसलाई सल्भ गर्ने छौं ल सल्युसन जस्टिफिकेसन अथवा सल्युसन भने जस्टिफिकेसन अब पहिले जस्टिफिकेसन गरेर मात्रै त चोइस हुन्छ हैन हाम्रोमा छ 9 sec स्क्वायर a minus 9 tan स्क्वायर a छ हो अब यो के हुन्छ हामी उता जाउँ है त sec स्क्वायर a लाई हामीले 10 मा कन्भर्ट गर्न सकिन्छ 10 मा कन्भर्ट गर्न सकिन्छ 9 1 plus tan स्क्वायर a हो माइनस 9 tan स्क्वायर a छ अब के भयो ब्र्याकेट ओपन गरौँ 9 ले 1 लाई 9 ले 10 लाई इन्टु गर्दाखेरि चाहिँ हाम्रो एक्सप्रेसन हुन्छ 9 plus 9 tan स्क्वायर a
बिचमा माइनस छ यता tan स्क्वायर a लेख्दा लेख्दा तपाईले बुझिहाल्नु भयो होला यो 9 tan स्क्वायर यो काट्यो बाँच्यो 9 मात्रै गर्दाखेरि अप्सन कुन चाहिँ करेक्ट रहेछ 9 भएको अप्सनै करेक्ट हैन र therefore option B is correct. So that is 9. Oh, therefore option B is correct. That is 9. यो क्वेशन नम्बर 4 को 1 पनि सक्यो अब हाम्रो क्वेशन नम्बर 4 को 1 पनि सक्यो हो यो सक्यो अब क्वेशन नम्बर 2 को 1 plus tan theta plus sec theta into छ हो तीनटा टर्म्सको एक्सप्रेसन हो 1 plus cot theta minus cosec theta इन्टु गर्दाखेरि चाहिँ 0 आउने हो कि 1 आउने कि 2 आउने कि -1 आउने हो अब यो सल्भ गरेपछि मात्रै त थाहा होला हैन क्वेशन त यहाँनेर रेडी छ अब सल्युसन सुरु गरौँ है त we have 1 plus tan theta plus sec theta हो फेरि अर्को छ 1 plus cot theta minus cosec theta अब यसलाई चाहिँ के गर्नुपर्ने जस्तो देखिँदैछ भन्दाखेरि चाहिँ मल्टिप्लाई गर्नुपर्ने देखिँदैछ ट्राइनोमियललाई मल्टिप्लाई कसरी गर्छ त्यही मेथडमा जाँदा भइहाल्यो अब 1 ले यो तीनटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हुन्छ हाम्रो 1 1 जा 1 1 कटै हुन्छ कट थीटा 1 ले cosecलाई गर्दा cosecै हुन्छ cosec थीटा भयो टर्न आयो 10 को 10 ले tan 1 जा tan थीटा प्लस tan थीटा इन्टु cot थीटा यो कसरी आयो भन्नुहुँदैछ ल 10 ले 1 लाई गरेको यति आयो 10 ले cot लाई गर्दा इन्टु गर्दा 10 इन्टु cot आयो 10 इन्टु cosec अब माइनस tan थीटा इन्टु cosec थीटा अब हामी 10 को सक्यो जस्तो छ cosec सम्मै अब sec को टर्न sec ले यसलाई प्लस sec थीटा 1 लाई गर्दा प्लस sec थीटा cot थीटा माइनस sec थीटा cosec थीटा हो cosec थीटा सम्म भए अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अलिक इजी फर्ममा लेख्नु पर्यो 1 1 नै भइहाल्यो cot लाई चाहिँ हामीले cos थीटा बाइ sin थीटा मा लेख्नु पर्यो cos थीटा बाइ sin थीटा भनेको cotै हो cosec लाई हामीले 1 बाइ sin भनेर लेख्नु पर्यो हो 1 बाइ sin भनेर लेख्नु पर्यो त्यस्तै प्रकारले sin थीटा बाइ cos थीटा cot को इन्भर्स tan प्लस tan cot सिधै 1 लेख्दिदा हुन्छ यो tan इन्टु cot 1 भइहाल्यो tan लाई 1 बाइ tan लाई त sin थीटा बाइ cos थीटा हुन्छ यो इन्टु 1 बाइ sin थीटा हुन्छ यहाँसम्म भयो sec थीटा को 1 बाइ cos थीटा प्लस यता नगरौँ यो नआटेको म यता लेख्दैछु प्लस अब sec थीटा यो भयो अब sec थीटा प्लस cos थीटा हुँदैछ हैन माइनस tan थीटा cosec थीटा यो हो यो लेखेको यो भयो अनि sec थीटा को यो भयो अब यो लेख्दै छु म यहाँ 1 बाइ
cos theta 1 by cos theta plus sin theta by cos theta by sin theta हुन्छ यहाँनिर sec cot छ त्यसले गर्दा 1 by cos sec भयो इन्टु cot को चाहिँ cot theta by cos theta by sin theta हुन्छ sin theta भयो गर्दाखेरि यो sec cot भयो लास्टमा माइनस छ sec को 1 by cos theta इन्टु 1 by sin theta अब यहाँनिर कुन कुन क्यान्सल हुन्छ भन्दाखेरि चाहिँ यो 1 plus 1 2 भइहाल्छ 1 plus 1 2 भइहाल्छ गर्दा यो सक्यो 1 plus 1 2 भइहाल्यो अनि यहाँ cos sin अर्को ठाउँ cos sin छैन यो sin काट्यो हो यो काट्यो यसलाई 2 लेख्दैछु प्लस cos theta by sin theta minus 1 by sin theta plus sin theta by cos theta plus प्लस छैन यो प्लस यता जोडियो माइनस यहाँ 1 by cos theta छ 1 by cos theta sin काटिएर प्लस 1 by cos theta यो आइहाल्यो फेरि अझै प्लस यो cos theta काटियो फेरि यो cos theta काटिँदाखेरि 1 by sin theta भयो minus 1 by cos theta sin theta हो अब के भयो यो पनि काटियो दुईटा हो प्लस sin यो पनि काटियो हो काट्यो अब लेख्दै छु 2 plus cos theta by sin theta यहाँनिर के छ sin theta by cos theta cos theta अर्को छ minus 1 by cos theta sin theta अब हेर्नुस् यहाँनिर 2 प्लस यसलाई अलिकति कम्बाइन गर्न सकिन्छ यो क्रस मल्टिप्लिकेसन अनि त्यहाँदेखि यो एलसीएम निकाल्दाखेरि के हुँदो रहेछ भनेर यो sin थीटा cos थीटा एलसीएम भइहाल्यो यो माइनस 1 by cos थीटा sin थीटा भइहाल्यो यो बुझ्नु हुँदैछ होला यो क्रस मल्टिप्लिकेसनले यो cos स्क्वायर थीटा यो पनि sin स्क्वायर थीटा अब यहाँनिर 2 छ sin स्क्वायर प्लस cos स्क्वायर अथवा cos स्क्वायर प्लस sin स्क्वायर एउटै हो कति आउँछ 1 by sin थीटा cos थीटा minus 1 by sin थीटा cos थीटा के भयो काट्यो है यो पनि जतिमा त्यति घटायो काट्यो एन्सर आयो 2 मात्रै सक्यो गर्दाखेरि यो निकै लामो पनि भयो हो लामो छ अनि अहिले हाम्रो एन्सर कति आयो 2 आएको छैन
यो दुईजनालाई मल्टिप्लाई गर्दा गर्दा धेरै लामो मेथड गयो 2 आयो अप्सन 2 इज करेक्ट हो हामीले यस्तो प्रकारले एन्सर निकाल्न सक्छौं तपाईले यो बुझ्नु भयो होला एउटा टर्म्सदेखि अर्को टर्म्सदेखि अर्को टर्म्स कोही 1 मा कन्भर्ट हुन्छ ट्रिग्नोमेट्रिकहरु यसरी नै यताउता कन्भर्ट गरेर हामीले सल्भ गर्न सिक्नु पर्यो र हामीले एक्सरसाइज 8.4 को क्वेशन नम्बर 2 पनि हामीले सकेका छौं र यहाँ अब हामी आइपुगेको छौं क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 मा sec a plus tan a into 1 minus sin a अप्सन A B C D A मा छ sec a B मा sin a C मा cosec a D मा cos a कुन चाहिँ करेक्ट हो यो सल्भ गरेपछि थाहा भइहाल्छ र अब यो सल्भ गर्न चाहिँ हामी सिक्दै छौं अब क्वेशन यहाँ रेडी छँदैछ हामी सुरु गरौँ ल सल्युसन sec a plus tan a and 1 minus sin a अब यो चाहिँ प्रोडक्ट फर्ममा चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो पहिला sec ले 1 लाई sin लाई sec a1 जा sec a minus sec a sin a यो सँग मल्टिप्लाई भयो अब tan को टर्न आयो tan a फेरि माइनस tan a sin a भनेको चाहिँ sec ले यसलाई इन्टु गरेको यो र यो भयो र tan ले यसलाई र यसलाई गरेको यो र यो भयो tan 1 जा tan इन्टु sin tan sin यो चाहिँ एल्जेब्राको आइडिया चाहियो अब यहाँदेखि उता चाहिँ सिम्पल फर्ममा एक्सप्रेस गर्नु पर्यो हामीले सिम्पल फर्ममा एक्सप्रेस गर्न पर्दा sec लाई हामीले 1 by cos a मा लेख्नु पर्यो यो चाहिँ पुरा याद हुनु पर्यो याद छ भने त लेख्ने हो हैन यो पनि 1 by cos a इन्टु sin a छ हो by 1 लेख्दियौ प्लस tan a यो sin a by cos a इन्टु sin a यो कन्भर्ट गर्ने काम सक्यो अब यो कन्भर्ट गर्दा केही त हुन्छ हैन 1 by cos a यो 1 काटिँदाखेरि sin by cos tan हुन्छ tan a किनभने sin 1 जा sin cos 1 जा cos sin by cos tan a हुन्छ प्लस tan a यो मैले यो लेखेको हो यो भयो हो यसलाई चाहिँ sin स्क्वायर a लेख्दै छु म sin स्क्वायर a लेख्दै छु डिनोमिनेटरमा cos a छँदै छ अब के भयो यो गयो सक्यो हाम्रोमा 1 by cos a minus sin स्क्वायर a by cos a रह्यो हो अब यसलाई अब हामी यतिमा आइपुग्यो यो 1 by cos a झर्यो sin स्क्वायर by cos यहाँ जस्तोको त्यस्तै छ यो किनभने यो काटेर क्यान्सल भयो डिनोमिनेटर दुईटाको एउटै छ त्यसले गर्दाखेरि cos a लेख्दा भयो किनभने यो क्रस मल्टिप्लिकेसन पनि त गरिरहनु परेन हैन यस्तो लेख्यो 1 minus sin स्क्वायर a अब के लेख्ने 1 minus sin स्क्वायर त cos स्क्वायर a लेख्ने तल cos a हो यहाँ दुईटा cos छ स्क्वायर को मतलब cos a इन्टु cos a by cos a छ टक्कै यो काटेपछि एउटा मात्रै cos मा चाहिँ cos a
भनेपछि कुन चाहिँ अप्सन सजिलो भयो, करेक्ट भयो? विच अप्सन इज करेक्ट भन्दाखेरि चाहिँ अप्सन डी इज करेक्ट भयो हो। देयरफोर अप्सन डी इज करेक्ट। अब यहाँनिर अलिकति बुझाउनु पर्छ कि जस्तो लाग्दैछ। यो सबै मल्टिप्लाई गरेर यहाँ आयो, यो कन्भर्ट गरेर तपाईलाई याद हुनु पर्यो सेकको भ्यालु कति हुन्छ भन्ने कुरा याद हुनु पर्यो। यो सेक र साइन 1/cos साइनको साइनै हो, अलरेडी सिम्पलमै छ। 10 लाई साइन बाई कस गरेको भए दुईटै साइन बाई कस साइन बाई कस पनि क्यान्सलै हुन्थ्यो। मैले यसलाई 10 लेखेँ, 10 सँग 10 पनि क्यान्सल भएरै छोड्छ। अनि यो साइन स्क्वायर भयो, डिनोमिनेटरमा कस ए छ, क्यान्सल भएपछि हाम्रोमा यो र यो भयो, सँगै आइहाल्यो हो। यसलाई सबट्र्याक्सन जस्तो देखिँदैछ, डिनोमिनेटर सेम भएकोले गर्दा एकपल्ट लेख्छ, क्रस मल्टिप्लिकेसन हुनु परेन। अनि 1 माइनस साइन स्क्वायर चाहिँ के हुन्छ, कस स्क्वायर हुन्छ। तपाईले यो याद गरिराख्नुहोस्। यो कहाँबाट आयो भन्दाखेरि चाहिँ साइन स्क्वायर ए प्लस कस स्क्वायर ए। याद छ भने चाहिँ स्किप गरिहाल्नुहोस्, तपाईँ अब कसैलाई याद छैन मैले लेखिदिएको हो। 1 हुन्छ। अन्त 1 माइनस साइन स्क्वायर भन्नाले चाहिँ कसरी कस भयो भन्दाखेरि चाहिँ अब यो साइनलाई उता लगाइदियो भने कस स्क्वायर ए इक्वल टु 1 माइनस साइन स्क्वायर ए। यो अघि मैले भन्दै थिएँ, जब जब यस्तो आउँछ नि कस स्क्वायर ए भन्नु भनेर, अन्त त्यो टेक्निकले चाहिँ 1 माइनस साइन स्क्वायर ए कस स्क्वायर ए आएको। मुनि त अलरेडी कस ए थियो, अन्त कस स्क्वायर ए भन्नाले के भयो, दुईपल्ट कस इन्टु भएको नि त होइन। एउटा कसले एउटा काटिन्छ, एउटा 5 कस ए आयो फाइनलमा। त्यसले गर्दा अप्सन डी इज करेक्ट। अब लास्ट एउटा रह्यो, एउटा तपाईँको लागि राख्दैछु। क्वेसन नम्बर 3 सक्यो, अब क्वेसन नम्बर 4। अब लास्ट एउटा रह्यो क्वेसन नम्बर 4 को 4 1 प्लस टेन स्क्वायर ए बाई 1 प्लस कट स्क्वायर ए। अप्सन नम्बर 1 अप्सन ए बी सी डी, सेक स्क्वायर ए छ, बीमा -1 छ, सीमा कट स्क्वायर ए छ, डीमा टेन स्क्वायर ए छ। कुन चाहिँ करेक्ट हो यो सल्भ गरेपछि थाहा हुन्छ। अब यहाँनिर हाम्रोमा छ 1 प्लस टेन स्क्वायर थीटा ए, 1 प्लस टेन स्क्वायर ए, 1 प्लस कट स्क्वायर ए हो। अब हामी यसलाई के गर्ने, अलिकति यसलाई सिम्पल बनाउने हामी। 1 प्लस 10 लाई जहिले पनि साइन ए बाई कस ए मा लेख्ने यसरी, साइन थीटा बाई कस थीटामा। कटको पनि त्यही हो, कस थीटा बाई साइन थीटामा लेख्ने। यदि लेखेपछि अब हामी के गर्न सक्छौँ, यसलाई क्रस मल्टिप्लिकेसन गर्न सक्छौँ। गर्दाखेरि यहाँ यसरी स्क्वायर लागेको कारणले गर्दा यहाँ पनि स्क्वायरै लाग्छ है हो। यो पनि स्क्वायर, यो पनि स्क्वायर। स्क्वायर लागेको कारण यो क्रस मल्टिप्लिकेसन, यहाँ पनि कस स्क्वायर ए प्लस साइन स्क्वायर ए भयो। डिनोमिनेटरमा यहाँ यसको मुनि 1 हुन्छ, कस स्क्वायर ए भन्छ, कस स्क्वायर ए भयो। यहाँ बार यो मेन बार छ। अब यसको पनि त्यही हुन्छ, साइन स्क्वायर ए प्लस कस स्क्वायर ए बाई साइन स्क्वायर ए भयो हो। अब यसलाई फेरि लेख्नु पर्दाखेरि चाहिँ कस स्क्वायर प्लस साइन स्क्वायर 1 भइहाल्यो, कस स्क्वायर थीटा, अर्को यो पनि 1 भइहाल्यो, मुनिबाट साइन स्क्वायर थीटा हो, सँगै घट्यो।
अब यसलाई हामीले कसरी लेख्छ 1/cos स्क्वायर ए यसलाई चाहिँ फेरि इन्भर्स गरेर लेख्नु पर्यो sin स्क्वायर ए by 1 एट द फाइनल sin स्क्वायर बन्छ sin स्क्वायर ए by cos स्क्वायर ए के भयो tan स्क्वायर ए भयो हो गर्दाखेरि यो सल्भ गर्दाखेरि tan स्क्वायर आयो अप्सनमा के छ sec स्क्वायर ए -1 cot स्क्वायर ए tan स्क्वायर ए कुन चाहिँ करेक्ट भयो अप्सन डी इज करेक्ट therefore option D is correct तपाईले यो भिडियोलाई अन्तसम्म तपाईले हेर्नुभयो होला एकदम तपाईलाई कङ्ग्रेचुलेसन छ जसले पनि यो भिडियो अन्तसम्म हेर्यो लास्टसम्म मसँग आउँदैछ भनेदेखि यहाँनिर तपाईलाई के फाइदा हुन सक्छ भन्दाखेरि तपाईले जब रट्दाखेरि यो फर्मुलाहरु कतिवटा याद हुँदैन नि तपाईले यहाँनिर मेथडमा जानुस् त्यसो गर्दा फर्मुला पनि तपाईलाई याद हुँदै जान्छ हो याद हुँदै जान्छ अनि तपाईको प्रब्लम पनि सल्भ हुँदै जान्छ हो तपाईको एक्सरसाइजहरु तपाईको सिलेबस पनि राम्रोसँग कम्प्लिट हुँदै जान्छ र आज तपाईको लेसन यहाँनिर समाप्त भएको छ त्योभन्दा अगाडि आउने भिडियोमा हामी प्रुफ गर्न सिक्ने छौं क्वेशन नम्बर 5 बाट 1 देखि लिएर कति भ्याउँछ हामी सिक्ने छौं थ्यांक यू सो मच